Okay. So, yesterday we had drawn up to the mean chart, and today we shall learn about rain chart. As I am here, rain chart to have a long version, and finally we shall also write the comment. So, all the team of Fadafad, I mean, the team of Boris Akaso, the team of the skip Gorera, and this person of Boris. अब यहाँदेखि हामीले गर्नु छ. सो अहिले भर्खरै हामीले के गरिसक्यौँ भने हामीले मेन चार्ट हामीले सक्यौँ. अब चाहिँ हामी रेन चार्ट गर्नुछ. र इनफ्याक्ट अब हामीले रेन चार्ट गर्नु छ भने सो वी डोन्ट ह्याभ टु रिक्यालकुलेट, वी डोन्ट ह्याभ टु फाइन्ड द सेम क्यालकुलेसन अगेन. हामी डाइरेक्टली यहाँदेखि चाहिँ गर्न सक्छौँ. फर इक्जाम्पल हामीले सबभन्दा पहिले हामीले के गर्नु छ भने हेरौँ. सो कन्ट्रोल चार्ट अफ रेन्ज, कन्ट्रोल चार्ट अफ एनिथिङ इज इक्वल टु मिन अफ द्याट थिङ. जस्तै हामीले कुनैको पनि हामी कन्ट्रोल चार्ट निकाल्न चाहन्छौँ. इफ यु वान्ट टु क्यालकुलेट कन्ट्रोल चार्ट फर एनिथिङ एन्ड देन वी हेभ टु फाइन्ड मिन अफ द्याट थिङ. फर इक्जाम्पल यहाँ हामी हेर्न सक्छौँ, कन्ट्रोल चार्ट अफ रेन्ज निकाल्नु छ भने वाट सेल होइन वी कम्प्युट रेन्ज, एभरेज रेन्ज. र एभरेज रेन्ज हामीले पहिले हामीले कम्प्युट गरिसकेको थियौँ. इन द प्रिसिडिङ स्लाइड्स यस्टरडे वी ह्याड अलरेडी कम्प्युटेड रेन्ज, एभरेज रेन्ज. अब हामीले के गरिदिनुपर्छ भने अप्पर कन्ट्रोल लिमिट अफ रेन्ज निकाल्ने. अनि अप्पर कन्ट्रोल अफ रेन्ज निकाल्नको लागि हामीले कुन फर्मुला एप्लाई गर्नुपर्छ भने हेरौँ त. हामी कुन फर्मुला एप्लाई गर्नुपर्छ भने यो फर्मुला हेरौँ. रेन्ज, हामी रेन्ज निकाल्न चाहन्छौँ. र रेन्जको लागि हामीले यो हामीले सेकेन्ड क्याटेगोरीको फर्मुला छैन क्या हाम्रो सिलेबसमा, यही फर्स्ट क्याटेगोरीको. सो यु क्यान सी अन यर स्क्रिन द्याट अप्पर कन्ट्रोल लिमिट अफ द रेन्ज इज क्यालकुलेटेड बाई युजिङ दिस फर्मुला, D4 times, average range. And lower control limit of the range is also calculated by D3 times average range. And what are the meaning of D4 and D3? Just like yesterday we found, the value of A2 from the chart, from the table. Similarly, we have to also find the value of D4 and D3 from the chart, right? So, let's see. सो हामीले D4 टाइम्स एभरेज रेन्ज लेख्यौँ. अनि D4 भ्यालु हाम्रो कति आउँछ होला भन्दा एकछिनमा देखाउँला. तर लोअर कन्ट्रोल लिमिट हाम्रो कति छ, D3 टाइम्स होइन एभरेज रेन्ज. सो अब हामी के हेर्दैछौँ भने फर्मुला हेर्दैछौँ, चार्ट हेर्दैछौँ, कसरी D4 र D3 निकाल्ने. सो क्यान यु सी अन योर स्क्रिन द चार्ट, होइन हिमा अर प्रतीक अर होइन जो यहाँ छ प्लिज म सबैलाई भन्न चाहन्छु. ओके सो आइसमा देन क्यान यु ट्राई वाट वुड बी द भ्यालु अफ D4. D4 भ्यालु कति लिनुपर्छ होला, क्यान यु ट्राई. 2.82 यु राइट, 2. प्लिज वन्स मोर, 2. वाट हेभ यु से, 2.82. Oh, 2.114, are you saying that? If you are saying that, okay, then you are right. Okay, ekdam thik cha. Ali sound ali improve garnu paryo isma. Timile aafno audio lai alikati haina improve garnu cha. Mero audio clearly sunincha sabai lai? Yes sir. Okay, so thank you for responding. Aba hami agadi herau. सो हामीले के कुरा हेर्नुपर्छ भने त्यो फाइन्ड द भ्याल्यु, फर्स्ट अफ अल वी हेभ टु सी इन द फर्स्ट कलम. एन्ड दिस फर्स्ट कलम रिप्रेजेन्ट्स वाट, स्याम्पल साइज. स्याम्पल साइज मिन्स एन. सो एउटा स्याम्पलमा कतिवटा आइटम लिएको थियो, 5 होइन. सो हामीले 5 हाल्यौँ.
अनि फाइभमा आउँदा यसरी रो वाइज अब हेर्नु पऱ्यो एन्ड देन वी सी डी फोर एन्ड डी फोरको भ्याल्यु इज द भ्याल्यु अफ डी फोर इज गिभेन 2.114 ओके यो त मैले हेर म त गुगलबाट डाउनलोड गरेको थिएँ यो टेबललाई तर इनफ्याक्ट जब हामीले बजारमा टेबल किन्छौँ भने नि त्यसमा 2.115 छ क्या 115 छ अनि त्यसैले हामी यो नलेखेर 2.115 नै लेख्छौँ ओके सो लेट्स सी सो डी4को भ्यालु 2.115 एभरेज रेन्ज वी नो 59.67 D3 को भ्यालु ओहो D3 को भ्यालु मैले भन्ने बिर्सिहालेँ D3 को भ्यालु हेरौँ त सेम स्याम्पल साइज 5K बेलामा स्याम्पल साइज 5K बेलामा हामी D3 को भ्यालु हेर्दाखेरि हाम्रो 0 देखिन्छ राइट त्यसैले यसको भ्यालु हामीले कति लेख्नु पर्नेछ भने 0 लेख्नु पर्नेछ त्यसैले हामी D3 को भ्यालु 0 लेख्यौँ इट इज भेरी भेरी इजी होइन यदि हामीले यसलाई एकचोटि एटेन्सन दिएर एकचोटि घरमा हामीले गर्ने हो भने धेरै इजी छ ओके सो अनि एभरेज रेन्ज 59.67 बाई मल्टिप्लाइङ विथ 126.20 होइन अनि अर्को 0 आयो अनि वन्स होइन वन्स वी क्यालकुलेट दि अप्पर एन्ड लोवर कन्ट्रोल लिमिट्स एन्ड देन नाउ वी आर रेडी टु ड्रो द रेन्ज आउट एन्ड नाउ वी क्यान ड्रो द रेन्ज आउट लाइक दिस प्लिज रेन चार्ट अब रेन चार्टमा हामीले स्याम्पल नम्बर हरिजेन्टली मिसो स्याम्पल नम्बर भर्टिकल्ली मिसो वाट स्याम्पल रेन्ज देयर इज नो डाउट अबाउट स्याम्पल नम्बर बिकज वी नो द्याट देयर आर टोटल्ली 12 स्याम्पल्स सो हरिजेन्टली वी हेभ टु सो 12 स्याम्पल्स होइन बट वी हेभ टु फेस अ लिटल बिट प्रब्लम we have to face a problem haina some problem for sample range garda khiri hamile ke problem auncha bhane from where to start what would the minimum scale and what would be the maximum scale so that we have to decide and now I want to ask you haina ma timi harulai sodhna chahanchu ki hamile haina Can anyone guess हामीले कहाँ हेर्नुपर्छ होला यहाँ सबभन्दा 84 भयो कि हाइएस्ट भ्यालु भयो र एक ठाउँमा अझै हामीले हेर्नुपर्छ र त्यो ठाउँ भनेको के हो मेरो बिच So we have to see here. किनभने 81 हामीले हुन त भन्यो तर हामी यो अप्पर लोअर कन्ट्रोल लिमिटमा पनि हेर्नुपर्छ सो टु डिफरेन्ट प्लेसेस वी हेभ टु सी नम्बर वान द फर्स्ट प्लेस इज वाट क्यालकुलेसन इन द क्यालकुलेसन टेबल जहाँ हामीले क्यालकुलेट गरेको हुन्छ एन्ड सेकेन्ड जहाँ हामीले कन्ट्रोल लिमिट्स निकालेको हुन्छ ओके सो वी क्यान सी क्लियरली द्याट देयर इज वाट देयर इज 126.20 So I think the highest value is this 126.20 and minimum value is 0 so ye decide ho sabanda minimum 0 bhayo sabanda maximum 126 and now aba hami gaera herum aba range chart ma so range chart ma minimum 0 so 0 bhaneko ta hamro x axis nai haina होइन मिनिमम 0 भनेको हुनाले हामीले सो सबभन्दा मिनिमम 0 भनेको हुनाले हामीले एक्स एक्सिस नै हेर्नुपर्छ होइन एन्ड नाउ त्यसैले हामीले 0 देखि गयो बट देयर इज नट सच भ्यालु 10 छैन 20 छैन सिधै हाम्रो 30 माथि छ एन्ड द्याट्स वाइ वी हेभ युज द ब्रोकन लाइन अलिकति म देखाउँ जुन हामीले ब्रोकन लाइन युज गरेको छ नि अनि म जुम गर्थेँ त्यो ब्रोकन लाइन यो ब्रोकन लाइन देखाउनुको पर्पज के छ भने देयर इज नट सच भ्यालु 10, 10, 15, 20 केही छैन 29 केही छैन अनि देयर फोर होइन हामीले 30 जम्प गरेर 30 आइपुग्यो हाउएभर इफ यु डोन्ट लाइक दिस मेथड देन यु क्यान सो होइन अल द अल द
all the values 0 10 20 30 यस्तो मन लाग्यो भने हामीले सबै चाहिँ हामीले गर्न सक्छौँ ल अनि हामी यहाँ हेर्न सक्छौँ मिनिमम हाम्रो 126 थियो क्या सो मिनिमम भ्यालु 126 भएको हुनाले यु क्यान सी अन युर स्क्रिन द्याट देयर इज 130 130सम्म किन लेख्यो भने बिकज वी नो द म्याक्सिमम् भ्यालु इज 126 सो आई वान्ट टु नो होइन आई वान्ट टु नो फ्रम यु हेभ यु अन्डरस्टुड अर नट प्लिज टेल मी प्लिज रिस्पोन्ड आयुष्मा हेभ यु अन्डरस्टुड यस सर ओके ओके ल अब हामी इजिली अब केही छैन अब त हामीले पोइन्ट नोट गर्नु छ इट इज सो सिम्पल ट्रस्ट मी सो फर्स्ट अफ अल वी हेभ टु ड्रो द कन्ट्रोल लिमिट अफ रेन्ज द कन्ट्रोल लिमिट अफ रेन्ज मिन्स एभरेज रेन्ज अनि एभरेज रेन्जको भ्यालु हामीले ह्यान्डल गरिसकेका थियौँ This is how much? 59.67. And what is the upper control limit? You know, upper control limit is 126 something. So 126 something, bhako hunale hami 126.20. And what is the lowest control? So lower control limit hamro kati cha bhane 0 cha. Ani hamile 0 garyau. And now aba hamile yespachi ke garnu parcha hola? Can anyone give me hints? Any suggestion? What shall we do next? के गर्नुपर्छ अब यस अब हामीले जुन इन्डिभिजुअल रेन्ज जुन स्याम्पल वाइज हामीलाई इन्डिभिजुअल रेन्जहरू दिएको छ नि स्याम्पल वाइज हो त्यसलाई हामीले के गरिदिनु पर्छ भने प्लट गरिदिनु पर्छ ओके सो वी क्यान सी द्याट इन द फर्स्ट स्याम्पल द रेन्ज इज 45 होइन सो अलिकति एकजना अलिकति म्युट गर्दा हुन्छ आफूलाई अनि अनम्युट छ कि कस्तो फर्निचर साइन आउँदैछ ओके थ्याङ्क यू एकजना प्लिज म्युट गरिहाल्नुहुन्छ ओके थ्याङ्क यू सो हाम्रो फर्स्ट स्याम्पलमा कति छ अनि 45 छ क्या अनि 45 भएको हुनाले हामी के गर्छौँ ओके यहाँ प्लिज टेक अ लुक ए दिस इज द पोइन्ट अफ होइन दिस इज द पोइन्ट अफ 45 सो यहाँ हामीले फर्स्ट स्याम्पल 45 एन्ड सी सेकेन्ड स्याम्पल 48 अब यहाँ सेकेन्ड स्याम्पल 48 भनेको बिलो 50 होइन स्लाइटली बिलो 50 अनि त्यस्तै थर्ड स्याम्पल 62 थर्ड स्याम्पल 62 भनेको एबोभ 60 होइन सो यसरी अलिकति म यसलाई फास्ट गरिदिएँ ल किनभने यो त अब हामीले इन्डिभिजुअली हेर्दै होइन 36, 81, 78, 42 यसरी हामीले यसलाई ब्लड गर्दै जानु पऱ्यो सो म यो प्रोसेसलाई अलिकति फास्ट गर्छु Because it is a revision, so most of you know, right? As a, okay, ani aba ami agadi pardaisu. Pratik, are you present today? Okay, aba hamile ke gardinu parcha bhane sabai point lai hamile join gardinu ta. Tesari, ani join garepachi, and then we can get the range. So simple. So, what is the rules of life? The rules of life is very simple. If we assume anything simple, it is easy, then it becomes easy. If you think something is difficult, then it becomes really becomes difficult. So, our mind makes something easy or difficult. Look, like you want to go rain chart, okay? Our last step by video. And now the time has come for writing conclusion. Okay, our production process, I know. कन्ट्रोलमा छ कि छैन भनेर त्यसको लागि हामीले फाइनल कन्क्लुजन दिने बेला चाहिँ भइसक्यो भनेर सो लेट्स सी द दिस इज द रेन्ज मिन चार्ट हामीले हिजै गरिसकेको थियौँ दिस इज द मेन चार्ट एन्ड नाउ मिन चार्ट गरिसकेपछि ओके अनि यो फेरि ड्रो गर्नु पर्दैन हामीले मैले यतिकै गरेको एन्ड देन कम्स हियर ल यो मिन र होइन फर रेफरेन्स होइन हामीले रेफरेन्सको लागि हामीले के ल्यायो भने मिन चार्ट र रेन्ज चार्ट हामी ल्याएको छौँ ओन्ली फर रेफरेन्स सो अब हामीले यसमा हामीले गर्नुपर्ने के छ भने कमेन्ट लेख्नुपर्नेछ सो कमेन्टको बारेमा हामीले के थाहा पाउँछौँ भने प्लिज द प्रोडक्सन प्रोसेस विल बी अन्डर कन्ट्रोल इफ एन्ड इफ ओन्ली बोथ अफ देम मिन चार्ट एन्ड रेन्ज चार्ट Both of them, you know, are within the control limit.
यदि मिन चार्ट पनि हाम्रो कन्ट्रोल लिमिट भित्र पर्यो हैन रेंज चार्ट पनि हाम्रो कन्ट्रोल लिमिट भित्र पर्यो अनि हामीले फाइनली हामीले के कमेन्ट गर्न सक्छ भने कि हाम्रो कन्ट्रोल चार्ट पनि हैन हाम्रो प्रोडक्शन प्रोसेस के छ भने कन्ट्रोलमा छ भने बट लेट्स राइट कन्क्लुजन सिन्स the sample averages for the sample number 8 sample number 8 or sample number 10 fall outside the limit the mean control limit so dui sample hamro ni yo upper or lower control bhanda bahira paryo ke haina so bahira pareko hunale hami ke comment lekhcha bhane the mean chart the production process average mean bhaneko average bhayo त्यसैले हामीले के लेख्नुपर्छ भने द प्रोडक्सन प्रोसेस एभरेज इज आउट अफ कन्ट्रोल द प्रोडक्सन प्रोसेस एभरेज इज आउट अफ कन्ट्रोल हाउ एभर रेन्ज चार्टको भनौँ त कुरा गरौँ त वाट डु थिङ्क अबाउट रेन्ज चार्ट इज रेन्ज चार्ट विदिन कन्ट्रोल अर नॉट प्लीज टेल मी यस सर ओके सो यु आर राइट आइस्मा होइन यो हाम्रो सबै अप्पर कन्ट्रोल लिमिट माथि छ लोअर कन्ट्रोल लिमिट यहाँ छैन भन्दा यहाँ ओरिजिन यो एक्स एक्सिसलाई नै हामीले जिरो भनेर भन्दैनौँ किनभने यहाँ भ्यालु जिरो हुन्छ र यो सबै हाम्रो अप्पर र लोअर कन्ट्रोल लिमिटको बिचमा परेको हुनाले अप्परलाई क्रस गरेन लोअरलाई क्रस तल आएन त्यसैले हामी के भन्छौँ कि द स्याम्पल रेन्जेस हाउएभर द स्याम्पल रेन्जेस फल विदिन द कन्ट्रोल लिमिट्स कन्ट्रोल लिमिट के दायराभित्र पऱ्यो के छ मिन मिन होइन रेन्ज चार्ट इट्स सो अब एउटा कन्ट्रोलभित्र परेन मिन चार्ट कन्ट्रोलभन्दा बाहिर छ रेन्ज चार्ट कन्ट्रोलभित्र छ त हामीले इज अ होल भन्नु पऱ्यो भने के कमेन्ट लेख्नु हाम्रो प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ कि छैन भनेर कुन चाहिँ हामीले कन्क्लुजन लेख्नुपर्छ क्यान एनीवन दिस ए ल यसमा 100% यो रहेछ थ्याङ्क यू सो एकदम आयुष्माले भनेको एनएच एकदम राइट छ भनेको मात्रै ओके सरी भनेको ए प्रणिता सरी यहाँ अलिकति अडियोमा क्लियरै आउँदैन कि त्यसले बुझ्नै गाह्रो हुन्छ को बोलिरहेछ ओके ओके थ्याङ्क यू प्रणिता युआर राइट यसको मतलब के छ भने कि दुइटाभन्दा एटलिस्ट एउटा पनि आउट अफ कन्ट्रोलमा छ भने हामीले के कन्क्लुजन दिन्छौँ भने द होल प्रोडक्सन प्रोसेस इज आउट अफ कन्ट्रोल And it shows that, त्यही भनेको छ इट सोज द्याट प्रोसेस भेरिएबिलिटी अनि भेरिएबिलिटी भन्ने टर्म्स कहाँबाट आयो त भेरिएबिलिटी भन्ने टर्म्स कहाँबाट आउँदो रहेछ भने नि रेन्ज भनेको के हो हामीले स्टार्टमा पढ्छौँ क्या रेन्ज इज द मेजर अफ डिस्पर्सन जस्ट लाइक स्ट्यान्डर्ड डेभिएसन होइन स्ट्यान्डर्ड डेभिएसन इज मेजर अफ भेरिएबिलिटी सिमिलरली रेन्ज इज अल्सो द मेजर अफ भेरिएबिलिटी अनि त्यो कारणले रेन्जले के देखाउँछ भने हाम्रो प्रोसेस भेरिएबिलिटी देखाउँछ इट सोज द्याट प्रोसेस भेरिएबिलिटी इज अन्डर कन्ट्रोल रेन्ज कन्ट्रोलमा हुनुको मतलब रेन्ज कन्ट्रोलमा हुनुको मतलब प्रोसेस भेरिएबिलिटी कन्ट्रोलमा छ भनेर बुझ्नुहुन्छ तर एउटा आउट अफ कन्ट्रोल एउटा विदिन कन्ट्रोल के गर्ने दुवैलाई त हामी इन कम्बाइन्ड भन्नु पऱ्यो भने के भन्ने द होल प्रोडक्सन प्रोसेस इज कन्सिडर्ड एज The whole production process is considered as out of statistical control. Statistical control ma chaina ke hamro machine ma garbar bhayeko cha ke ke man power ma garbar bhayeko cha whether the machine requires haina maintenance or man power needs motivation training haina so there can be any one reason or multiple of reasons so that reasons should be haina identified should be corrected. The control chart bhaneko yele out of control bhandineko matlab ke ho now we should take immediate action. The production process should be stopped and should be find out what are the possible causes behind them and after finding the causes and then we try to make corrective actions. Okay bhana yaha samma sabai jana bujhyo bhane yes bhana bujhera bhanu ma bhana प्रणिता होइन ओके सो अब हामी स्क्रिन सर्ट लिउँ ल भन प्र
पनि त कहाँदेखि स्क्रिनसट लिने स्टार्टिङदेखि लिने कि पिक्चरदेखि लिने हिजोको उयोदेखि रेन चार्जदेखि होइन त्यसैले हामी रेन चार्जदेखि सो यहाँदेखि हामीले स्क्रिनसट लिनुपर्नेछ सो लेट्स स्टार्ट नेक्स्ट स्लाइड यो नेक्स्ट स्लाइड सरी यो होइन ल यो नेक्स्ट स्लाइड होइन जस्ट वेट अ मिनट प्लिज यसमा नि प्रिभियस स्लाइड आएन कि मैले यसरी गरेर अब नाउ यु क्यान टेक दिस एन्ड देन द लास्ट स्लाइड द लाइट युजेस सो हामीले रेन्ज एकपल्ट एउटा प्रब्लम गऱ्यौँ कि अब हामीले अब के गर्ने अर्को टाइपको प्रब्लममा जाने कि यही टाइपको प्रब्लम फेरि अर्को इक्जाम्पल हुन्छ प्लिज डिसाइड सो डिसाइड गर्दा यु क्यान आस्क युर फ्रेन्ड्स अब्जेक्ट अ ग्रुप डिस्कसन होइन डिस्कस पनि हामी जान सक्छौँ सो यु क्यान टक गुगल मिट सर भनौँ सर एक्चुली त्यो क्यालकुलेसन अफ भ्याल्युज फर मिन एन्ड आर्ट काट्ने त्यो रिङ चार्टमा लानु त एउटा कुरा सोध्नु भएको छ मलाई सर त्यहाँ त्यो जुन रिङको त्यो भ्याल्युहरू निकाल्नु भएको छ नि एकचोटि भन्नु न कसरी निकाल्नु भएको मैले बिर्सेँ कि मतलब यो कुरा थाहा पाउनुको लागि अलिकति म 5 मिनट लिएर भन्यो डिटेलमा अलिकति त्यति डिटेलहरू चित्रमा ल सो यसको लागि त पहिला मैले यो हामीले यो भन्नु पऱ्यो कि क्वेसनतिर जानु पऱ्यो नि यो क्वेसन ल अनि क्वेसनमा हाम्रो के छ क्वेसन म्याच त दिएको छ क्या हाम्रो स्याम्पल नम्बर देयर आर 1 to 12 स्याम्पल भनेको नि हामीले 12 स्याम्पल लिउँ अनि स्याम्पल लिनुपर्छ के त 12 स्याम्पल भनेको सपोज हामीले 12 कलेजमा गयौँ 1 by 1 सपोज वी हेभ सेलेक्टेड 12 कलेजेस बिबिए कलेजेस होइन अल नेपाल 12 कलेजमा गयो र हरेक कलेजबाट हामीले के गर्यौँ भने 5-5 स्टुडेन्ट हामीले रोज्छौँ फर स्पेसल ट्रेनिङ अर फर स्पेसल एनी इभेन्ट गरौँ यो त्यो 12 कलेजमा गयो नि त्यो भनेको नम्बर अफ स्याम्पल हो ल र हरेक कलेजबाट जुन हामीले 5-5 स्टुडेन्ट हामीले सेलेक्सन गऱ्यौँ नि त्यो चाहिँ हाम्रो स्याम्पल साइज हो त नम्बर अफ स्याम्पल भयो 12 किन 12 कलेजदेखि हामी त्यो सेलेक्सन गऱ्यौँ र फ्रम इच कलेज वी हेभ टेकन 5 स्टुडेन्ट्स सो स्टुडेन्ट्स भनेको म्यानुफ्याक्चरिङमा आउटपुट भनौँ अहिले स्टुडेन्ट्स भन्ने यसलाई नै हामी भन्छौँ स्याम्पल साइज भनेको 5 त यहाँ पनि नि नम्बर अफ स्याम्पल 12 छ र हरेक स्याम्पलमा नि हामीले 5-5 आइटम चाहिँ हामी लिएको छौँ यो स्याम्पल साइज र क्वेसनले हामीलाई के भनेको थियो भने क्वेसनले भनेको थियो कि हामीले पहिला मेन चार्ट बनाउनु छ त्यसपछि रेन्ज चार्ट बनाउनु छ त्यसपछि लास्टमा हामीले कमेन्ट लेख्नु कि हाम्रो प्रोडक्सन कन्ट्रोलमा छ कि छैन भनेर हामीले कमेन्ट लेख्नु छ अनि यो कारणले गर्दा अब हामीले यति ठुलो इक्जाममा नआउला किनभने सर्ट क्वेसन नआउँछ कहिले काहीँ रेयर केसमा नि यो केस स्टडीमा आउन सक्छ कहिलेसम्म गरेको छैन मैले हेरेको छुइनँ केस स्टडीमा होइन तर यस्तै टाइपको यस्तै टाइपको क्वेसन आयो कि भने त बिस मार्क्स आउनु पऱ्यो किन भनेर त्यो लेङ्दी क्वेसन छ नि त सो अब हामीले के गर्ने भयो भने यसको क्यालकुलेसन गर्नु सो हाम्रो डाटा जस्तो रूपमा दियोस् कि द
तर एउटा कुरा त हामीले सधैँकै मन्त्र गाएको राख्नु पऱ्यो भने राख्नु पऱ्यो भने स्याम्पल नम्बर यहाँ चाहिँ सल्युसनमा नि स्याम्पल नम्बर लेख्दाखेरि हामीले भर्ती गल्ली लेख्नुपर्छ प्लिज एउटा कुरा क्वेसनमा स्याम्पल नम्बर जसरी दियोस् होरिजेन्टली दियोस् भर्टिकली दियोस् इन द सल्युसन द स्याम्पल नम्बर सुड अलवेज बी सोन भर्टिकली भन यो पोइन्ट लिएर बुझ्छु भन ल अनि अर्को कुरा जुन हामीले स्याम्पल अब्जर्भेसन दिएको हुन्छ नि एन्ड द्याट सुड बी रिटर्न रो वाइज जस्तै फर्स्ट स्याम्पलमा पाँचवटा अब्जर्भेसन सेकेन्ड स्याम्पलमा पाँचवटा स्याम्पल छ त्यसरी हामीले अनि यति लिइसकेपछि नि यति क्वेसन लियो यति क्वेसन लेख्यौँ अनि के गर्यौँ र आयुष्मानले भनिदिन्छ यो टोटल कहाँबाट आयो समेसन एक्स यो कहाँबाट आयो 347 आयुष्मान क्यान एक्सप्लेन your friends yes ma tinle ni soneko ni kon soneko sorry sir maile sodeko bhanne hina e hina le sorry bhanera thik cha ma bhanne ta din sabai add garera 347 aare e sabai add garera त्यसैले अनि अब बिन निकाल्न यसैले हामीले 5 ले डिभाइड गरिदिनु पर्छ होइन अनि त्यसैले 69.4 भयो त्यस्तै हरेक स्याम्पलको पाँचवटा स्याम्पल साइज छ त्यसलाई एड गर्दै गयौँ र त्यसलाई 5 ले डिभाइड गर्दै हामीले बिन निकाल्दै गयौँ अनि यति गरिसकेपछि नि यति मात्र होइन फेरि रेन्ज निकाल्न के गर्दै होला सो यहाँ अझै स्याम्पल बाँकी नै छ अहिलेसम्म त 6 मात्रै भयो कि फेरि नेक्स्ट साइडमा अझै सर आउँछ सो आई विल टेक अ मिनट ओके आई विल टेक 1 मिनट प्लिज ओके रेन्ज निकाल्नु छ भने रेन्जको लागि भन्नु त प्रणिता हामी के गर्छौँ रेन्ज निकाल्नको लागि सो आई विल एक्सप्लेन दिस थिङ टु युर फ्रेन्ड्स इमा भन प्रणिता आई एम आस्किङ यु आर यु स्टिल अनलाइन अन गुगल मिट ओके आई डोन्ट थिङ्क सो यहाँ रेन्ज निकाल्नु छ भने के गर्थ्यौँ भने हामी 87-42 फर्मुला लार्जेस्ट भ्याल्यु माइनस स्मलेस्ट भ्याल्यु त्यस्तै 90-42 48 81-19 होइन यसरी हाम्रो 62 त्यसरी हामीले लार्जेस्ट भ्याल्युबाट स्मलेस्ट भ्याल्यु निकालेर गऱ्यौँ यहाँ हेर कि हिमा यहाँ त हामीले सबै डाटालाई नि होइन एरेन्ज गरेर दिएको हुनाले हामीले इजी पऱ्यो होइन तर यदि एरेन्ज गरेर दिएको छैन भने हामीले आफै लार्जेस्ट भ्याल्यु माइनस स्मलेस्ट भ्याल्यु गरेर निकाल्नु पऱ्यो So, Hima, have you understood? Please tell me. Yes, sir. Okay. So, if you go to the person, you can calculate the person. And the rest you know by yourself. You know? You can't do anything else. Is it okay? No, sir. Yes, sir. Okay. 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 So, now, let's see. Okay. So, now, we were taking screenshots. So, once more, please. Let's continue taking screenshots. This is slide number 4 and now let's take the screenshot of slide number 5. ये होइन हामीले भन्दै थियो बिच देखि लिनु तर कोही यदि आज देखि आएको छ भने यही देखि लिनु मात्रै स्टार्टिङ देखि नै मैले देखाउँदैछु नो प्रब्लम अब त्यसपछि नेक्स्ट स्लाइड इनफ्याक्ट यो स्लाइड हामीले लिनै पर्दैन किनभने यसमा केही छैन हामी यो And then our next slide. Yo. And then next slide. Yo. Yo, what is going? Sorry, I got confused. Already confused. Why? यो स्लाइड हामी स्क्रिन सक्थ्यौँ यस त्यसपछि हामीले यो लिनु ओके यो स्लाइड पछि हामीले यो लिनु त
अब सायद हामीले सबै स्क्रिनसटहरू लिइसक्यो होला, मैले रिपिट मात्रै गरिदिएँ, सरी आई जस्ट फरगटन होइन। सो आई थिङ्क वी हेभ अल टेकन द स्क्रिनसट, यो चाहिँ हाम्रो हो। लास्ट सो आई थिङ्क होइन द क्वेसन इज कम्प्लिटेड।